नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मास्टर क्लासको नयाँ अङ्कमा। मास्टर क्लासको नयाँ अङ्कमा आज हामी कार्य सम्पादन मूल्याङ्कनको सम्बन्धमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुभयो भने कार्य सम्पादन मूल्याङ्कनको सम्बन्धमा यहाँहरूमा रहेका हरेक जिज्ञासाहरूको समाधान भेट्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। यो भिडियोमा हामी कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, कार्य सम्पादन मूल्याङ्कनका सिद्धान्तहरू के हुन्, कार्य सम्पादन मूल्याङ्कन कसरी गरिन्छ, यसका विधि प्रक्रिया तरिका के हुन्, नेपालमा कार्य सम्पादन मूल्याङ्कनको सम्बन्धमा के कस्ता व्यवस्थाहरू छन्, कार्य सम्पादन मूल्याङ्कनको सन्दर्भमा हामीले कस्तो समस्याहरू झेलिरहेका छौँ, ती समस्याको समाधान गर्न के गर्नु पर्ला लगायत योसँग जोडिएका यसका विशेषता, महत्त्व, आवश्यकता, औचित्य सबै विषयमा हामी छलफल गर्नेछौँ। हरेक प्रतिस्पर्धात्मक परीक्षामा कार्य सम्पादन मूल्याङ्कनलाई समेटिएको हुन्छ, त्यसैले मलाई आशा र विश्वास छ तपाईँ अन्तिमसम्म मसँगै रहेर यो भिडियोलाई हेर्नुहुनेछ। यो भिडियोलाई सुरुवात गर्नु अगाडि म तपाईँलाई एउटा सानो जिज्ञासा राख्दछु। कृपया यो जिज्ञासाको जवाब तल कमेन्ट सेक्सनमा लेखिदिनुहोला। अहिले तपाईँ कुन प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ? कृपया तल कमेन्ट सेक्सनमा लेखिदिनुहोला। अहिलेसम्म यो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईँको एउटा लाइकले मलाई ठुलो हौसला दिन्छ, तपाईँको एउटा कमेन्टले मलाई अर्को नयाँ भिडियो बनाउन घचघचाइरहन्छ। त्यसैले लाइक सेयर गर्न नबिर्सिनुहोला र तपाईँ जस्तै साथीहरूलाई यो भिडियो सेयर गरिदिनु भयो भने म तपाईँप्रति धन्य हुनेछु। हुन्छ त आजको भिडियोलाई सुरुवात गरौँ। कार्य सम्पादन मूल्याङ्कन भनेको के हो भन्ने विषयबाट। कार्य सम्पादन मूल्याङ्कनमा तीनवटा शब्दको प्रयोग भएको छ, कार्य, सम्पादन र मूल्याङ्कन। पहिला हामीले कार्य सम्पादन र मूल्याङ्कन भनेको के हो भनेर बुझ्नुपर्छ। यो च्याप्टरमा तपाईँले कार्य सम्पादन मूल्याङ्कन भन्नाले कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन भन्ने बुझ्नु पर्यो। कर्मचारी भन्दा बित्तिकै त्यो शिक्षक पनि हुनसक्छ, त्यो कुनै कार्यालयमा काम गर्ने कर्मचारी हुनसक्छ, सुरक्षा निकायमा काम गर्ने पुलिस सेना पनि हुनसक्छ। जोसुकै जसले काम गर्छ त्यो काम गर्ने मान्छेको कार्य सम्पादन मूल्याङ्कन भन्ने अर्थमा यसलाई बुझ्नु पर्यो। धेरैजसो प्रतिस्पर्धात्मक परीक्षा कर्मचारीको लागि हुने हुनाले हामीले यसमा कर्मचारी भन्ने शब्दलाई प्रयोग गरेका छौँ। तर तपाईँ जुनसुकै प्रतिस्पर्धात्मक परीक्षामा भए पनि यही विषय नै हो। कार्य सम्पादन मूल्याङ्कन भन्दा यी तीनटा शब्दको अर्थ छुट्टा छुट्टै तरिकाले हेर्दा के देखिन्छ भने, कार्य भन्नाले तपाईँ जुन पदमा काम गर्नुहुन्छ त्यो पद अनुसारको कार्य। हरेकको आफ्नो पद अनुसारको कार्य हुन्छ। तपाईँ अफिसर हुनुहुन्छ, अफिसरको काम छुट्टै हुन्छ। सहायक लेभलमा काम गर्नुहुन्छ, तपाईँले गर्नुपर्ने तपाईँबाट अपेक्षा गरिएका कार्यहरू फरक फरक हुन्छन्। त्यसैले दिएको पद अनुसारको कार्य। स्थानीय तहमा काम गर्ने प्रमुख प्रशासकीय अधिकृतको कार्य, योजना आयोगमा काम गर्ने योजना अधिकृतको कार्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धान अधिकृतको रूपमा गर्ने कार्य, जिल्ला प्रशासन कार्यालयमा प्रशासकीय अधिकृतले गर्ने कार्य, सिडिओले गर्ने कार्य भनेको पद अनुसारको कार्य जुन कानुनमा तोकिएको हुन्छ। त्यसै गरी तोकिएको कार्य कहिलेकाहीँ तपाईँलाई आफ्नो पद बाहेक थप जिम्मेवारी तोकिएको हुन्छ, त्यो चाहिँ कार्यालय प्रमुखले तोक्न सक्छ, अथवा कहिलेकाहीँ दिएको जिम्मेवारी भन्दा पनि अपरचट आइलाग्ने काम पनि हुनसक्छ तोकिएको कार्य। र तेस्रो आफ्नै अग्रसरतामा गरेको कार्य भनेको तपाईँ क्रिएटिभ भएर तपाईँको आफ्नो खुबी, आफ्नो सिप प्रयोग गरेर, आफ्नो सृजना प्रयोग गरेर तपाईँले आफ्नो अग्रसरतामा गर्नुभएको इनोभेटिभ कार्य। यी तीन प्रकारका कामलाई हामीले सम्झनु पर्यो कर्मचारीसँग सम्बन्धित। दिएको पद अनुसारको कार्य भन्नाले कुनै पनि कर्मचारीले तोकिएको समयभित्र के कति कसरी कुन मात्रामा गर्नुपर्ने काम, तोकिएको कार्य, अपरचट आइपर्ने काम अथवा उसलाई जिम्मेवारी दिएको काम, र कुनै पनि कर्मचारीले आफ्नो अग्रसरतामा अथवा आफ्नो सृजनालाई प्रयोग गरेर सम्पादन गरेको कार्य, यो चाहिँ कार्य। अब सम्पादन भनेको त्यो दिएको पद अनुसारको कार्य, तोकेको काम अथवा उसले आफ्नो सृजनात्मक कार्य कसरी गर्यो त, कति मात्रामा गर्यो, कति समय लगाएर गर्यो, कस्तो गुणस्तरमा गर्यो, अपेक्षित गुणस्तरमा गर्यो कि गरेन, तोकिएको विधि पद्धति फलो गर्यो कि गरेन, तोकिएको समयभित्र कार्य सम्पादन गर्यो कि गरेन, यसलाई हामी के भन्छौँ? सम्पादन। सम्पादन भन्ने काम गर्ने प्रक्रिया। काम त गर्यो तर 1 वर्षमा गर्नुपर्ने काम 3 वर्ष लगाएर गर्यो, काम त गर्यो जति गर्नुपर्ने थियो त्यति गरेन, काम त गर्यो तर प्रचलित पद्धतिको फलो गरेन, काम त गर्यो तर गुणस्तर झुट भयो भने त्यसलाई सम्पादन राम्रो भएन भन्ने बुझ्छौँ। सम्पादन भन्नाले के बुझ्नु पर्यो त? कुन काम कसरी, कति मात्रामा, कति समय लगाएर, कस्तो गुणस्तरमा गर्यो। र मूल्याङ्कन भनेको हामीले लेखाजोखा गर्ने हो, मूल्यको अङ्कन गर्ने। उसले गरेको काम
गुणस्तर तोकेको गुणस्तर अनुसार भयो कि भएन, तोकेको समयमा गर्यो कि गरेन, तोकेको विधि पद्धति पालना गरेर गर्यो कि गरेन। यदि तोकेको गुणस्तरमा, तोकेको समयमा, तोकेको लागतमा, तोकेको विधि पद्धति प्रयोग गरेर कार्य सम्पादन गर्यो भने त्यसलाई हामी के भन्छौँ? उत्कृष्ट काम गर्यो। उसको मूल्याङ्कन उत्कृष्टमा पर्ने भयो। अथवा ठिकै मध्यम या गर्न सकेन भने निम्न, एउटा तरिका भयो, निम्न मध्यम उत्कृष्ट। यसरी हामीले कर्मचारीलाई तोकेको काम, उसले गरेको विधि पद्धति प्रक्रिया र त्यसबाट प्राप्त भएको नतिजाको आधारमा हामीले उसलाई मूल्याङ्कन गर्छौँ, मूल्यको अङ्कन गर्छौँ, कार्य सम्पादन मूल्याङ्कन। अब यिनै शब्दलाई तपाईँले यसरी बुझिसकेपछि अब एउटा परिभाषा हेरौँ। परिभाषा हेरिसकेपछि तपाईँ कार्य सम्पादन मूल्याङ्कन भनेको के हो भन्ने कुरामा अझ स्पष्ट हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो परिभाषाले के भन्छ त भन्दा, पूर्व निर्धारित मानकका आधारमा कर्मचारीले सम्पादन गरेको कार्यको आवधिक रूपमा लेखाजोखा गर्ने विधि नै कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन हो। अब कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन भनेको के रहेछ त भन्दा, पूर्व निर्धारित मानकका आधारमा, यहाँ मानक भन्ने शब्दलाई तपाईँले ध्यानपूर्वक बुझ्नुपर्छ। मानक भनेको कुन कर्मचारीले के काम गर्ने, कति काम गर्ने, कुन विधि पद्धति फलो गरेर काम गर्ने, कस्तो गुणस्तरमा काम गर्ने भनेर पहिला तोकिएको हुन्छ, त्यो पूर्व निर्धारित हुन्छ। त्यसैको आधारमा कर्मचारीको कामको हामीले लेखाजोखा गर्ने हो। के गर्नुपर्छ पनि दिएको छैन, कति मात्रामा गर्नुपर्छ पनि दिएको छैन, कस्तो गुणस्तरमा गर्नुपर्छ दिएको छैन, कुन विधि पद्धति फलो गरेर काम गर्ने त्यो पनि भनिएको छैन भने हामीले कर्मचारीको कामको मूल्याङ्कन गर्न सक्दैनौँ। त्यही भएर कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको परिभाषा गर्दाखेरि सबभन्दा पहिला हामीसँग के हुनु पर्यो? मानक हुनु पर्यो, मापदण्ड, कार्यविधि हुनु पर्यो। पूर्व निर्धारित मानकका आधारमा कर्मचारीले सम्पादन गरेको कार्यको उसले त्यही मानकका आधारमा दिएको जिम्मेवारीको आधारमा कस्तो काम गर्यो त, त्यसको हामी आवधिक रूपमा लेखाजोखा गर्छौँ। यो फेरि दैनिक मूल्याङ्कन गर्ने कुरा पनि होइन। कार्य सम्पादन मूल्याङ्कन भनेको आवधिक रूपमा निश्चित समयमा हुन्छ, 6 महिनामा, 1 वर्षमा हामी मूल्याङ्कन गर्छौँ। नेपालमा प्रायः जसो अफिसर लेभलको मूल्याङ्कन वर्षको 2 चोटि, 6 महिनामा अर्धवार्षिक र वार्षिक गरेर हामी गर्छौँ भने सहायक स्तरका कर्मचारीहरूको वर्षको 1 पटक कार्य सम्पादन मूल्याङ्कन गर्ने प्रचलन छ। यो परिभाषाबाट तपाईँले 3टा कुरा एकदम ख्याल गर्नु पर्यो। एउटा, मूल्याङ्कन जहिले पनि पूर्व निर्धारित मानकको आधारमा हुन्छ। दोस्रो, कर्मचारीले त्यही मानकको आधारमा कस्तो काम गरे त्यसको मात्रै मूल्याङ्कन गरिन्छ र त्यो मूल्याङ्कन दैनिक हुन्छ त हुँदैन, यो चाहिँ आवधिक हुन्छ। यसरी हामीले परिभाषालाई हेर्न सक्छौँ। तपाईँले यो सबैभन्दा यसमा बुझ्नुपर्ने भनेकै त्यसको आधारमा हामीले मूल्याङ्कन गर्ने हो त पूर्व निर्धारित मानकको आधारमा भनेको तोकेको लक्ष्य, जिम्मेवारी, मापदण्ड, विधि के दिएको छ, यो विधिको फलो गरेर काम गर्नु, यति काम गर्नु, यो गुणस्तरमा काम गर्नु भनेर पहिले दिनु पर्यो नि। त्यसैको आधारमा तपाईँलाई तोकेको जिम्मेवारी अनुसार तपाईँले काम गर्नुभयो कि गर्नु भएन, तपाईँलाई गर्नु भनेको गुणस्तरको आधारमा काम गर्नुभयो कि गर्नु भएन, तोकेको विधि पद्धति तपाईँले पालना गर्नुभयो कि भएन भनेर हामीले बल्ल मूल्याङ्कन गर्न सक्छौँ। त्यो भएर कार्य सम्पादन मूल्याङ्कनको परिभाषामा पूर्व निर्धारित मानक भन्ने चाहिन्छ। कुनै शब्दको रूपमा पूर्व निर्धारित मानक भन्ने आउनुपर्छ। अर्को चाहिँ सम्पादन गरेको कार्य आउनु पर्यो। सम्पादन गरेको कार्य भन्दा बित्तिकै तपाईँले कुन काम कहिले, कसरी, कति गुणस्तरमा कति समय लगाएर गर्यो हामीले अघि नै हेऱ्यौँ र यसको मूल्याङ्कन आवधिक रूपमा हुन्छ। लेखाजोखा भनेको मूल्याङ्कन गर्ने कार्यलाई हामी अर्को शब्दमा लेखाजोखा भन्छौँ। अब यसरी कार्य सम्पादन मूल्याङ्कन भनेको के रहेछ त भन्दा, एउटा विधि रहेछ। के गर्ने विधि? कर्मचारीले गरेको कामको लेखाजोखा गर्ने विधि। कहिले गर्ने यो काम? आवधिक रूपमा गर्ने। के को आधारमा गर्ने? त्यो कर्मचारीलाई तोकिएको अथवा त्यो कर्मचारीलाई दिएको लक्ष्य, उद्देश्य, जिम्मेवारी, विधि पद्धतिको आधारमा, जसलाई हामी के भनौँ? मानक। पूर्व निर्धारित भएका मानकहरूको आधारमा कुनै पनि कर्मचारीले गरेको कामको आवधिक मूल्याङ्कन गर्ने विधिलाई हामी के भन्दो रहेछौँ त? कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन। अरू केही परिभाषा हेरौँ। कार्य सम्पादन मूल्याङ्कन सङ्गठनमा कर्मचारीको काम तथा उसको क्षमताको लेखाजोखा गर्ने व्यवस्थित प्रक्रिया हो। विधि, प्रक्रिया, पद्धति एउटै शब्द हो। यसले व्यक्तिको भूमिका भनेको कुनै पनि व्यक्तिले सङ्गठनमा खेलेको भूमिका, वर्तमानमा उसले दिएको योगदान, सङ्गठनमा के योगदान दियो त त्यसको विषयमा र भविष्यमा उसले दिन सक्ने योगदानको मूल्याङ्कन तथा आकलन गर्दछ। होइन, भनेको कार्य सम्पादन मूल्याङ्कनबाट हामीले के कुरा थाहा पाउँछौँ भन्दा, कुनै पनि कर्मचारीले सङ्गठनमा के योगदान दिएको छ, अहिले भविष्यमा के योगदान दिन सक्छ भन्ने कुराको आकलन हामीले गर्छौँ। नेपालका एक प्रसिद्ध प्रशासनविद भीमदेव भट्टले यसलाई के भन्नुभएको छ त भन्दा, सङ्गठनमा कार्यरत कर्मचारीले आफूले सुम्पेको कार्य
निर्दिष्ट ढङ्गले सम्पादन गरेका छन् छैनन् भनी मूल्याङ्कन गर्ने प्रक्रिया भनेर कार्य सम्पादन मूल्याङ्कनलाई परिभाषित गर्नुभएको छ। यो पनि मैले अघि तपाईँलाई भनेको परिभाषासँगै मिल्छ। सङ्गठनमा कार्यरत कर्मचारीले आफूलाई सुम्पेको कार्य भन्नाले उसलाई दिएको जिम्मेवारी, उसलाई दिएको लक्ष्य, निर्दिष्ट ढङ्ग भन्नाले तोकिएको विधि पद्धति प्रक्रिया, जुनलाई हामी अघि परिभाषा बनाउँदा के बनाएका थियौँ, पूर्व निर्धारित मानक, त्यही मानकको आधारमा कर्मचारीले काम गरेका छन् कि छैनन्, कार्य सम्पादन गरेका छन् कि छैनन् भनी लेखाचोखा गर्ने प्रक्रिया अथवा मूल्याङ्कन गर्ने प्रक्रिया नै कार्य सम्पादन मूल्याङ्कन हो भनेर भीमदेव भट्टले पनि के गर्नुभएको छ, परिभाषित गर्नुभएको छ। अब मलाई लाग्छ कार्य सम्पादन मूल्याङ्कन भनेको के हो भनेर तपाईँले सजिलै बुझ्नुभयो। यो भनेको कर्मचारीले गरेको कामको मूल्याङ्कन। तर कर्मचारीले गरेको कामको मूल्याङ्कन के को आधारमा गर्छौँ त भन्दा त्यो कर्मचारीलाई के जिम्मेवारी सुम्पिएको थियो, कुन कानुन विधि पद्धति पालना गर्नु भनिएको थियो, कति समयमा काम गर्नु भनिएको थियो, कुन गुणस्तरमा काम गर्नु भनिएको थियो, त्यसैको आधारमा मात्रै हामीले उसलाई के गर्छौँ त आवधिक मूल्याङ्कन गर्छौँ। भनेको तपाईँलाई जिम्मेवारी नै नदिएको विषय, तपाईँसँग सम्बन्ध नै रहेको विषयको यसमा मूल्याङ्कन हुँदैन। एउटा व्यक्तिगत विषयको मूल्याङ्कन होइन। कार्य सम्पादन मूल्याङ्कन भनेको कुनै पनि कर्मचारीले अफिसमा तोकेको जिम्मेवारी, तोकेको लक्ष्य, गुणस्तर, विधि पद्धतिमा काम गर्यो कि गरेन भनेर समय समयमा तोकेको समयमा लेखाजोखा गर्ने कार्य नै के रहेछ त कार्य सम्पादन मूल्याङ्कन रहेछ। अब लागौँ कार्य सम्पादन मूल्याङ्कनको अवधारणा। तपाईँलाई जाँचमा कार्य सम्पादन मूल्याङ्कनको अवधारणा उल्लेख गर्नुहोस् भनेर सोध्यो भने सामान्यतया हामी विकास क्रमलाई लेख्छौँ। कहाँबाट सुरुवात भयो र अहिले हामी कहाँ आइपुग्यौँ भन्ने कुरा अवधारणामा उल्लेख गरिन्छ, अथवा यो विकास क्रम हो भन्दा पनि हुन्छ। प्रथम विश्वयुद्धतिर वाल्टर डेल स्कोटले अमेरिकामा अमेरिकन आर्मीको कार्य सम्पादन मूल्याङ्कनको सुरुवात गरेका थिए। यसको औपचारिक सुरुवात कहाँबाट देखिन्छ त भन्दाखेरि प्रथम विश्वयुद्धमा यो आर्मीहरूमा सुरुवात भएको थियो। त्यसपछि सन् 1950मा आइपुग्दा, भनेको दोस्रो विश्वयुद्ध सकिएर भनौँ न 20औं शताब्दीको मध्यमा आइपुग्दाखेरि सन् 1950को दशकमा आइपुग्दा कार्य सम्पादन मूल्याङ्कन विश्वभरि परिचित भइसकेको थियो। भनेको आर्मी बाहेक प्रशासनमा, निजी क्षेत्रमा, गैर सरकारी संस्थाहरूमा पनि यो प्रयोग हुन थालिसकेको थियो। सन् 1960को दशकदेखि कर्मचारीलाई उद्देश्य र लक्ष्य दिएर कामको मूल्याङ्कन गर्न थालियो। अघि मैले भने नि मानक दिएर मूल्याङ्कन गर्न थालियो। सन् 2000 पछि कर्मचारीको स्वचेतना, सञ्चार, समूह कार्य, द्वन्द्व न्यूनीकरण, नेतृत्व क्षमता जस्ता कुराहरूलाई समेत समावेश गरेर कार्य सम्पादन मूल्याङ्कन गर्ने बहुआयामिक पद्धति सुरु भएको छ। भनेको उसलाई तोकेको काम कति गर्यो भन्ने मात्रै होइन, कसरी गर्यो, नेतृत्व लिने क्षमता कस्तो छ, समूहमा काम गर्ने खुबी छ कि छैन, द्वन्द्वलाई न्यूनीकरण गर्न सक्छ कि सक्दैन, कम्युनिकेसन गर्ने स्किल कस्तो छ, उसँग चेतनाको स्तर कस्तो छ, यावत कुराहरूको समेत मूल्याङ्कन गर्न थालियो सन् 2000 पछाडि। नेपालमा पनि हरेक सार्वजनिक निकायमा कार्य सम्पादन मूल्याङ्कनको अभ्यास हुँदै आएको छ। कार्य सम्पादन मूल्याङ्कनबाट प्राप्त भएका नतिजाहरू धेरै ठाउँमा प्रयोग हुन्छ, तर नेपालमा चाहिँ बढुवा प्रयोजनको लागि मात्रै कार्य सम्पादन मूल्याङ्कनको प्रयोग भएको देखिन्छ। यदि तपाईँलाई कार्य सम्पादन मूल्याङ्कनको अवधारणा उल्लेख गर्नुहोस् भनेर सोध्यो भने एक सेन्टेन्स कार्य सम्पादन मूल्याङ्कन भनेको के हो भनेर लेख्नुहोस् र त्यस पछाडि तपाईँले यो प्रथम विश्वयुद्धबाट सुरुवात भएर 1950मा संसारभरि फैलिएको कुरा, 60मा यसको प्याराडाइम सिफ्ट के भयो त भन्दाखेरि लक्ष्य उद्देश्य दिएर मूल्याङ्कन गर्न थालियो र सन् 2000 पछाडि काम कति गर्यो मात्रै नभएर उसँग भएको सिपको पनि व्यक्तिगत सिपहरूलाई समेत जोडेर बहुआयामिक मूल्याङ्कन गर्न थालियो भन्ने कुरा तपाईँले जोड्न सक्नुहुन्छ। यति भयो भने कार्य सम्पादन मूल्याङ्कनको अवधारणा भन्ने कुराको आन्सर पुग्छ है त। अब लागौँ कार्य सम्पादन मूल्याङ्कनको प्रक्रिया। तपाईँले परिभाषाबाट पनि यो कुरा बुझिसक्नु भएको छ। तपाईँलाई परीक्षामा कार्य सम्पादन मूल्याङ्कनको प्रक्रिया उल्लेख गर्नुहोस्, कार्य सम्पादन मूल्याङ्कनको चक्र उल्लेख गर्नुहोस् अथवा कार्य सम्पादन मूल्याङ्कनको प्रणाली उल्लेख गर्नुहोस् भनेर सोध्यो भने, या कार्य सम्पादन मूल्याङ्कनको विधि उल्लेख गर्नुहोस् भनेर सोध्यो भने चाहिँ हामी यो चक्र उल्लेख गर्न सक्छौँ। कार्य सम्पादन मूल्याङ्कन कसरी गरिन्छ त? अघि परिभाषामै मैले तपाईँलाई भनेको छु, पूर्व निर्धारित मानकको आधारमा। त्यही भएर सबैभन्दा पहिला कहाँबाट सुरुवात हुन्छ? मापदण्ड र सूचक निर्धारण गर्ने। मापदण्ड भनेको केसँग सम्बन्धित छ? गुणस्तरसँग सम्बन्धित छ। कुन काम कस्तो गुणस्तरमा गर्ने, सूचक कति समयभित्र गर्ने, कसरी गरेको कामलाई, कति समयभित्र गरेको कामलाई राम्रो मानिने। जस्तो मानिलिउँ तपाईँलाई 100 वटा जिम्मेवारी दिएको छ,
भनेको 100 वटा काम तपाईँले गर्नुपर्ने छ। ती 100 वटा कामहरूमध्ये तपाईँले 80 भन्दा धेरै काम सक्नुभयो भने तपाईँ एक्सलेन्ट, 70 वटा काम सक्नुभयो भने तपाईँ ठिक, 30-40 वटा काम सक्नुभयो भने औसत। यसरी तपाईँलाई सूचक दिनु पर्यो र तपाईँले गर्ने काम कहाँ, कहिले, कसरी गर्ने, त्यसको विधि, पद्धति, समय, गुणस्तर पनि तोकिदिनु पर्यो, जसलाई हामी के भन्छौँ मापदण्ड र सूचक। पहिला मापदण्ड र सूचकहरू निर्धारण गर्नु पर्यो र त्यो मापदण्ड र सूचक हामीले कर्मचारीलाई, सम्बन्धित कर्मचारीलाई उपलब्ध गराउने। अब कुनै पनि मुलुकको अथवा सार्वजनिक निकायको हकमा यो नीति निर्माण गर्ने तहबाट मापदण्ड र सूचक बन्छ। प्राइभेट अर्गनाइजेसनहरूमा चाहिँ व्यवस्थापकहरूले मापदण्ड र सूचक निर्धारण गर्ने र त्यो मापदण्ड र सूचक चाहिँ कर्मचारीहरूलाई उपलब्ध गराउनुपर्छ। किन कर्मचारीलाई उपलब्ध गराउने भन्दा मैले कति काम गर्नुपर्दो रहेछ, मेरो जिम्मेवारी के हो, मबाट सङ्गठनले के अपेक्षा गरेको छ, मैले गरेको काम कुन गुणस्तरको हुनुपर्छ, मलाई तोकेको जिम्मेवारी कति समयभित्र पुरा गर्नुपर्छ भन्ने कुरा उसले थाहा पाउनु पर्यो, जसको आधारमा हामी उसलाई के गर्दैछौँ, मूल्याङ्कन गर्दैछौँ। त्यही भएर पहिला मापदण्ड र सूचक बनाउने, त्यसपछि त्यो मापदण्ड र सूचक कर्मचारीलाई उपलब्ध गराउने, भनेको जसको हामीले मूल्याङ्कन गर्ने हो उसलाई उपलब्ध गराउने दोस्रो चरणमा। र तेस्रोमा हामी सूचना सङ्कलन, अध्ययन र मूल्याङ्कन गर्ने। अब नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने कार्य सम्पादन मूल्याङ्कन फारम बनाएका छौँ हामीले। त्यो फारम कर्मचारीलाई दिन्छौँ र कर्मचारीहरूले त्यो फारम आफै लेखेर भर्छन्। भरेर आफ्नो सुपरिवेक्षक कहाँ, इमिडिएट बोस कहाँ पेश गर्छन्। त्यसैले हामी के भन्छौँ त सूचनाको सङ्कलन। र त्यही सूचनाको सङ्कलनलाई अध्ययन गरेर हामी के गर्छौँ, मूल्याङ्कन गर्छौँ र त्यो मूल्याङ्कनबाट प्राप्त भएका नतिजाको आधारमा सुधारका सुझाव र अवसर प्रदान गर्छौँ। रिमेम्बर द्याट कार्य सम्पादन मूल्याङ्कनको प्रमुख उद्देश्य भनेको कर्मचारीहरूको कार्य सम्पादनमा सुधार ल्याउने हो, उनीहरूको उत्पादन र उत्पादकत्व बढाउने हो, उनीहरूको क्षमता अभिवृद्धि गर्ने हो। कार्य सम्पादन मूल्याङ्कन गरेर कसैलाई जागिरबाट निकाल्न भइँदैन। जहिले पनि कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य केसँग सम्बन्धित हुन्छ, सुधार र सहयोगसँग सम्बन्धित हुन्छ। कर्मचारीलाई के आवश्यक छ भन्ने कुरा थाहा पाउने हो, राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो अथवा कमजोर पक्षलाई सुधार गर्नको निमित्त सुझाव दिने। त्यही भएर सूचनाको सङ्कलनको अध्ययन र मूल्याङ्कन पछाडि जे नतिजा हामीलाई प्राप्त हुन्छ त्यो नतिजा हामीले के गर्छौँ, त्यसको आधारमा सम्बन्धित कर्मचारीलाई सुझाव दिन्छौँ, अवसर प्रदान गर्छौँ। भनेको राम्रो गरेको छ भने पुरस्कार दिने अथवा उसको क्षमताको अनुसार जिम्मेवारी दिने अवसरहरू प्रदान गर्न सक्छौँ। र नतिजाको उपयोग, यो कर्मचारीलाई हामीले के गर्छौँ, सुधारको सुझाव दिन्छौँ, अवसर प्रदान गर्छौँ र त्यो नतिजालाई फेरि हामी विभिन्न ठाउँमा उपयोग गर्छौँ। तपाईँलाई जाँचमा सोध्न सक्छ कार्य सम्पादन मूल्याङ्कनको नतिजा, कार्य सम्पादन मूल्याङ्कन कहाँ कहाँ उपयोग गर्न सकिन्छ भनेर। नतिजाको उपयोग सरुवा गर्ने सन्दर्भमा। किन सरुवा गर्ने सन्दर्भमा भन्दा कर्मचारीले कस्तो ठाउँमा काम गर्दा राम्रो काम गर्दो रहेछ। जस्तो कुनै कर्मचारी नीति बनाउने ठाउँमा राम्रो काम गर्न सक्छ, कुनै कर्मचारी सेवा प्रवाह गर्ने ठाउँमा राम्रो काम गर्न सक्छ। है, नतिजाको उपयोग गर्ने भनेकै सरुवामा, बडुवामा, तालिमको पहिचान गर्ने ठाउँमा, धेरै ठाउँमा हामीले नतिजाको उपयोग गर्छौँ। फेरि त्यसैको आधारमा हामी मापदण्ड सूचक निर्धारण गर्छौँ अनि मापदण्ड सूचक कर्मचारीलाई उपलब्ध गराउँछौँ, सूचना सङ्कलन गर्छौँ, विश्लेषण गर्छौँ, मूल्याङ्कन गर्छौँ, त्यसैको आधारमा सुधारका सुझावहरू दिन्छौँ अथवा कसैलाई अवसर प्रदान गर्छौँ र त्यो नतिजाको उपयोग गर्छौँ। यो चाहिँ कार्य सम्पादन मूल्याङ्कनको प्रक्रिया चक्र जे भन्दा पनि हुने भयो। अब लागौँ कार्य सम्पादन मूल्याङ्कनका विधिहरूतर्फ। तपाईँलाई जाँचमा कार्य सम्पादन मूल्याङ्कनका विधिहरू उल्लेख गर्नुहोस् भनेर सोध्यो भने तपाईँले केही परम्परागत विधिहरू र केही आधुनिक विधिहरू उल्लेख गर्न सक्नुहुन्छ। सबै लेख्नुपर्छ भन्ने छैन, 1-2 वाक्यमा सबै लेख्न सक्नुभयो भने पनि राम्रो, सक्नु भएन भने 4-5 वटा तपाईँलाई उत्कृष्ट लागेका अथवा तपाईँलाई राम्रो लागेका विधिहरूको बारेमा उल्लेख गर्न सक्नुहुन्छ। मैले यहाँ तपाईँलाई 6-7 वटा परम्परागत विधिहरू र 4-5 वटा आधुनिक विधिहरूको बारेमा बताउने छु। कार्य सम्पादन मूल्याङ्कनका विधिहरूलाई 2 भागमा विभाजन गर्न सकिन्छ, एउटा परम्परागत विधि र अर्को आधुनिक विधि। परम्परागत विधिहरू र आधुनिक विधिहरू के रहेछन् भन्ने कुरा अब हामी क्रमैसँग छलफल गर्छौँ। सबैभन्दा पहिला लागौँ परम्परागत विधिहरूतर्फ। परम्परागत विधिमा सबैभन्दा पहिलो विधि हो गोप्य प्रतिवेदन, कन्फिडेन्सियल रिपोर्ट। यो गोप्य प्रतिवेदन भन्दा बित्तिकै हामी कर्मचारी छौँ भने हाम्रो हाकिमले हाम्रो बारेमा गोप्य प्रतिवेदन बनाउँछ। हाम्रो आचार व्यवहार,
हामीले काम गर्दा कसरी काम गर्छौँ, सेवाग्राहीसँग कस्तो व्यवहार गर्छौँ, हामीले तोकेको समयमा काम गर्छौँ कि गर्दैनौँ, कार्यालयमा नियमित छौँ छैनौँ, हामीलाई दिएको आचार संहिताको पालना गर्छौँ गर्दैनौँ, यावत कुराहरूमा उसले गोप्य प्रतिवेदन बनाउँछ र गोप्य रूपमा नम्बर दिन्छ र सम्बन्धित निकायमा पठाउँछ। सामान्यतः सुरक्षा निकायहरूमा अथवा कार्य सम्पादन मूल्याङ्कनको सबभन्दा सुरुवात हुँदाखेरि पनि यसरी गोप्य प्रतिवेदनबाट हुन्थ्यो। सुपरिवेक्षकले तोकिएको अवधिमा कर्मचारीको गोप्य प्रतिवेदन तयार गर्छ। त्यो गोप्य प्रतिवेदनमा उसका सबल पक्ष, दुर्बल पक्ष, उसले सुधार गर्नुपर्ने पक्ष, उसको आनी बानी बेहोरा सबै कुरा गोप्य रूपमा प्रतिवेदन तयार हुन्छ र मूल्याङ्कनकर्ताको प्रतिवेदन गोप्य रहन्छ। सिम्पल। यसमा एउटा एस्से टाइपको अथवा विवरण तयार गर्ने हो, तर यो विवरण चाहिँ नभनिकन कुन समयमा गर्छ थाहा छैन, कसले गर्छ थाहा छैन, कहाँ पठाउँछ थाहा छैन, कति नम्बर दिन्छ थाहा छैन, तर जसलाई तोकिएको छ, जो सुपरिवेक्षक तोकिएको छ, उसले गोप्य रूपमा प्रतिवेदन बनाउने तरिकालाई हामी के भन्छौँ त? गोप्य प्रतिवेदनको विधि। अब त्यसै गरी लागौँ निबन्ध विधि अथवा एस्से इभ्यालुएसन भन्छ। यो पनि त्यस्तै प्रकारको सामान्य विधि हो, तर यो चाहिँ त्यति गोप्य हुन्छ भन्ने छैन। यसमा पनि सुपरिवेक्षकले, जसले तपाईँको मूल्याङ्कन गर्ने हो, त्यो मूल्याङ्कन गर्ने मान्छेले तपाईँको सबल पक्ष, दुर्बल पक्ष, कमजोरीहरू के छन्, सम्भावना के छ, क्षमता के छ, यावत कुराहरूलाई जोडेर एउटा विवरण तयार गर्छ, भनेको एस्से टाइपको विवरण तयार गर्छ र सम्बन्धित निकायमा पेश गर्छ। त्यसैको आधारमा तपाईँलाई अङ्क दिइन्छ। त्यसलाई हामी भन्छौँ निबन्ध मूल्याङ्कन। यो सबैभन्दा सजिलो उपाय हो भाषामा लेख्ने। टक्क भाषामा लेखेर सुपरिवेक्षकले भाषामा कुनै पनि कर्मचारीको सबल पक्ष, दुर्बल पक्ष, कमजोरीहरू, उसको आनी बानी, होइन, उसले कहाँ कस्तो राम्रो काम गर्न सक्छ, त्यसका सम्भावनाहरू के छन्, यावत विषयहरूको बारेमा एउटा विवरण तयार गर्ने, भाषामा विवरण तयार गर्ने, एस्से लेख्ने भनौँ न, निबन्ध लेख्ने र त्यो निबन्धलाई पेश गर्ने विधि हो निबन्ध मूल्याङ्कन। यो उपलब्ध विभिन्न मूल्याङ्कन विधिहरूमध्ये सबैभन्दा सरल विधि हो। यस विधिमा मूल्याङ्कनकर्ताले कर्मचारीको सबल पक्ष, कमजोरी, विगतको कार्य सम्पादन, सम्भाव्यता र सुधारका लागि सुझावहरूको विवरण तयार गर्ने कार्य गर्दछ। यो प्रयोगमा सरल हुन्छ। यसलाई पुरा गर्न जटिल ढाँचाहरू, व्यापक र विशिष्ट प्रशिक्षण आवश्यक पनि पर्दैन। के विषयमा उसको बारेमा जानकारी सङ्कलन गर्नुपर्ने हो, त्यो सङ्कलन गरेर पेश गरिन्छ। यो गोप्य रहन्छ भन्ने छैन, यो खुल्ला पनि हुन सक्ने भयो है। निबन्ध मूल्याङ्कन र गोप्य प्रतिवेदन ढाँचा उस्तै हो। गोप्य प्रतिवेदनमा चाहिँ प्रतिवेदन गोप्य रहन्छ, निबन्ध मूल्याङ्कनमा यो गोप्य नरहन पनि सक्छ। द्याट इज द डिफरेन्स। अब लागौँ अर्को परम्परागत विधितर्फ, परीक्षण सूची, चेकलिस्ट। यो एकदमै सजिलो विधि, अहिले पनि धेरै ठाउँमा यो प्रयोग हुन्छ। यस विधिमा सम्बन्धित अधिकारीले हो वा होइनमा जवाफसहितको कथन अर्थात् प्रश्नहरूको श्रृङ्खला तयार गर्छन्। पहिला मूल्याङ्कनकर्ताहरूले एउटा चेकलिस्ट बनाउँछन्। चेकलिस्ट भनेको कथन र त्यो कथनमा हो या होइनको अप्सन राखेर प्रश्नहरू तयार गर्छन् र त्यही प्रश्नको लिस्ट, त्यही चेकलिस्ट कर्मचारीको अगाडि गएर उसलाई सोधेर, उसँग बुझेर, उसलाई हेरेर टिक लगाइन्छ। या त यसमा टिक लगाइन्छ या नोमा टिक लगाइन्छ। त्यसैको आधारमा कर्मचारीको मूल्याङ्कन हुन्छ। जसले सबभन्दा धेरै यस लगाउँछ अथवा भनौँ न सकारात्मक काम गरेको देखिन्छ, उसले धेरै अङ्क पाउँछ। जसले नकारात्मक काम गरेको देखिन्छ, उसले कम अङ्क पाउँछ। अब यस विधिमा सम्बन्धित अधिकारीले हो वा होइनमा जवाफसहितको कथन अर्थात् प्रश्नहरूको श्रृङ्खला तयार पार्छन्। त्यसपछि मूल्याङ्कनकर्ताले कर्मचारीलाई सोधेर हेरेर चेकलिस्टमा रहेका कथनहरूको पछाडि हो वा होइन चिनो लगाउँछन्। एकदमै सरल विधि हो। मूल्याङ्कनकर्ताले मूल्याङ्कन गर्न निकै सहज हुन्छ यसमा, होइन। यहाँ अगाडि एउटा पिक्चर मैले राखिदिएको छु इन्टरनेटबाट लिएर। इज रेगुलर अन द जब, अफिसमा नियमित छ भने यस, छैन भने नो, होइन। डज मेन्टेन डिसिप्लिन वेल, अनुशासन पालना गर्छ भने यस, गर्दैन भने नो। यसैको आधारमा हामी मूल्याङ्कन गर्छौँ। एकदम सजिलो विधि हो। मूल्याङ्कनकर्तालाई पनि त्यति गाह्रो छैन। त्यही प्रश्नमा यस र नो टिक लगाइदिए हुन्छ। अहिले पनि धेरै ठाउँमा चेकलिस्ट विधि प्रयोग हुन्छ। अनि यो विधि भनेको कस्तो रहेछ त भन्दाखेरि प्रश्नहरू तयार गर्ने जसको उत्तर यस अथवा नो हुन्छ र ती प्रश्नहरूको विवरण तयार गरिसकेपछि कर्मचारीलाई हेरेर, कर्मचारीलाई सोधेर अथवा कर्मचारीसँग बुझेर तथ्याङ्कहरू हेरेर हामीले यस अथवा नोमा टिक लगाउँछौँ र त्यसैको आधारमा मूल्याङ्कन गर्छौँ। एकदमै सरल परम्परागत विधि। अर्को रेखाचित्र मापन स्केल
ग्राफिक रेटिङ स्केल भन्छ। यो पनि एकदमै प्रचलित, अहिले पनि धेरै ठाउँमा प्रचलनमा रहेको विधि हो। यस विधिमा निम्न, औसत, राम्रो, धेरै राम्रो, सर्वोत्कृष्ट जस्ता कर्मचारी कार्य सम्पादनका विभिन्न विशेषताहरूलाई या त अङ्क 1 देखि 10, 1 देखि 5 वा कुनै चिन्हबाट मूल्याङ्कन गरिन्छ। यो पनि निर्माण गर्न निकै सजिलो छ, बुझ्न पनि सजिलै बुझिन्छ। अब तपाईँले फिल्महरूको मूल्याङ्कन गर्दा देख्नु भएको होला, रेटिङ गर्ने 5 स्टार, 2 स्टार, 3 स्टार, 4 स्टार भनेर दिन्छौँ हामी। त्यो भनेको त चिन्हबाट मूल्याङ्कन गर्ने तरिका। 5 स्टार पाएको छ भने एकदमै राम्रो, 4 स्टार पाएको छ भने धेरै राम्रो, 3 स्टार पाएको छ भने एक राम्रो, 2 स्टार ठिकै, 1 स्टार पाएको छ भने एकदम कमजोर भनेर हामीले मूल्याङ्कन गर्छौँ। फिल्मको अहिले मोबाइलमा भएको एप्सहरूको पनि यही विधिबाट हामी मूल्याङ्कन गर्छौँ। यो चाहिँ चित्रबाट अथवा चिन्हबाट, अङ्कबाट पनि हुनसक्छ। जस्तो तपाईँलाई 1 देखि 5 भित्र तपाईँलाई नम्बर दिने, 5 उत्कृष्ट छ भने 5 दिनुहोस्, एकदम नराम्रो छ भने 1 दिनुहोस्, अथवा निकै उत्कृष्ट छ भने 10 दिनुहोस्, एकदम कमजोर छ भने 1 दिनुहोस्। यसरी हामीले कर्मचारीको विवरणलाई, कर्मचारीसँग सम्बन्धित विवरणहरूलाई अङ्कको आधारमा अथवा कुनै चिन्हको आधारमा मूल्याङ्कन गर्छौँ। यो पनि एकदमै प्रचलित र एकदम बुझ्न पनि सजिलो र कार्यान्वयन गर्न पनि सजिलो विधि हो। रेखाचित्र मापन स्केल अहिले पनि यो प्रयोग हुन्छ। तपाईँले फिल्मको एप्सहरूको पनि देख्नुभयो, कर्मचारीहरूको पनि धेरै देशहरूमा प्राइभेट सेक्टरहरूमा त कर्मचारीहरूको मूल्याङ्कनमा पनि यही तपाईँलाई हामीले दिएको सेवा कस्तो लाग्यो, एकदमै राम्रो लाग्यो 5 स्टार दिनुहोस्, ठिकै लाग्यो 3 स्टार दिनुहोस्, सुधार्नुपर्ने देख्नुहुन्छ 2 स्टार दिनुहोस्, एकदम झुड लाग्यो 1 स्टार दिनुहोस्। यसरी हामीले कर्मचारीले को कार्य सम्पादनलाई मूल्याङ्कन गर्नको निमित्त यो विधिको अवलम्बन गर्न सक्छौँ, रेखाचित्र मापन स्केल विधि। अब लागौँ अनिवार्य वितरण विधि, फोर्स डिस्ट्रिब्युसन मेथड। यो फोर्स डिस्ट्रिब्युसन मेथडले के भन्छ भने तपाईँको सङ्गठनभित्र रहेका कर्मचारीहरू सबै उत्कृष्ट पनि हुँदैनन्, सबै सर्वोत्कृष्ट हुँदैनन् र सबै कमजोर पनि हुँदैनन्। हामीभित्र मूल्याङ्कन कसरी गर्ने त भन्दा उपलब्ध भएको जनशक्ति मध्ये तपाईँले फोर्सफुल्ली 10%लाई पुवरमा राख्नु पर्यो, फोर्सफुल्ली 40%लाई ठिकैमा राख्नु पर्यो, फोर्सफुल्ली 40%लाई राम्रोमा राख्नु पर्यो र फोर्सफुल्ली 10%लाई एक्सलेन्टमा राख्ने। हामीसँग जति कर्मचारी छन् ती कर्मचारीहरूलाई 10%लाई उत्कृष्टको सूचीमा, 40%लाई एकदम राम्रोको सूचीमा, 40%लाई ठिकैको सूचीमा र 10%लाई एकदम कमजोर सूचीमा वितरण गर्छौँ। यसैलाई हामी के भन्छौँ त फोर्स डिस्ट्रिब्युसन मेथड। निश्चित मापदण्डको आधारमा कर्मचारीहरूलाई विभिन्न समूहमा अनिवार्य वितरण गरिन्छ। यो सिद्धान्तले के भन्दैन भने तपाईँको कम्पनीमा 100 जना काम गर्ने छन् भने 100मा 100 एक्सलेन्ट हुन सक्दैनन्। मानिलिउँ ती सबै राम्रो छन् भने पनि ती मध्ये पनि 10% उम्दा, 40% राम्रा, 40% ठिकै र 10% सुधार गर्नुपर्ने को हुन् भनेर हामीले वितरण गर्छौँ। त्यो क्याटेगोरीमा राख्छौँ, जसलाई हामी अनिवार्य वितरण विधि भन्छौँ। अब अर्को परिस्थिति विश्लेषण विधि, क्रिटिकल इन्सिडेन्ट मेथड भन्छ। यो विधि भनेको कुनै विशेष परिस्थितिमा कर्मचारीले कस्तो स्वभाव देखाउँछ, त्यो विशेष परिस्थितिको अवस्थामा उसले कसरी काम गर्छ त्यसलाई हेरेर कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्ने विधिलाई क्रिटिकल इन्सिडेन्ट मेथड, परिस्थिति विश्लेषण विधि भनिन्छ। विशेष अवस्थामा कसरी काम गर्छ, सजिलो अवस्थामा, सबै स्रोत साधन सम्पन्न भएको अवस्थामा, विधि पद्धतिले काम गरेको अवस्थामा, कुनै द्वन्द्व नभएको अवस्थामा त सबैले काम गर्छन्। तर जटिल परिस्थिति आउँदा, विशेष परिस्थितिमा कसरी काम गर्छ त त्यसैको आधारमा कर्मचारीको मूल्याङ्कन गर्नुपर्छ भन्ने विधि क्रिटिकल इन्सिडेन्ट मेथड हो। तर यो विधिको एउटा समस्या के छ भन्दा कस्तो अवस्थालाई विशेष परिस्थिति भन्ने, कस्तो अवस्थालाई जटिल भन्ने, कस्तो अवस्थालाई सामान्य अवस्था भनेर बुझ्ने यो चाहिँ कठिन छ। जसको कारणले गर्दाखेरि धेरै ठाउँमा यो विधिको अवलम्बन गर्न जटिल मानिन्छ। परिस्थिति विश्लेषण विधि। अर्को विधि हो कार्यक्षेत्र निरीक्षण विधि, फिल्ड रिभ्यू टेक्निक। यो पनि धेरै ठाउँमा परेको हुन्छ। यो भनेको तपाईँको हाकिमले जसले तपाईँलाई दिनदिनै मोनिटर गरिरहेको छ अथवा तपाईँलाई सुपरिवेक्षण गरिरहेको छ, ऊ बायस पनि हुनसक्छ। तपाईँलाई राम्ररी उसको चाकरी गर्नुभएको छैन, उसले थोरै नम्बर दिन सक्छ। त्यो भएर आफ्नो हाकिमभन्दा पनि बाहिरको मान्छेलाई सुपरिवेक्षक तोकेर त्यो सुपरिवेक्षकले तपाईँले गरेको काम हेरेर, देखेर
तपाईँ केही काम गर्ने कार्यस्थलमा आएर बुझेर मूल्याङ्कन गर्ने विधिलाई कार्यक्षेत्र निरीक्षण विधि भनिन्छ। जस्तो मानिलिउँ कुनै नासोको कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने छ भने उसको कार्यकक्षमा आएर उसले अभिलेखहरू कसरी व्यवस्थापन गरेको छ, उसको कुर्सी टेबल कस्तो छ, उसका साथीहरूसँग उसले कसरी व्यवहार गर्छ, सेवाग्राहीसँग उसले कसरी व्यवहार गर्छ, उसको हाकिमसँगको सम्बन्ध कस्तो छ, यावत कुरा बुझेर त्यो कार्यालयमा काम गर्ने बाहेक बाहिरको मान्छे आएर बुझेर अङ्क दिने विधिलाई हामी के भन्छौँ त? कार्यक्षेत्र निरीक्षण विधि, फिल्ड रिभ्यू टेक्निक भन्छौँ। यो एकदमै जटिल, महँगो र खर्चिलो विधि हो, त्यति सजिलो छैन। त्यसैले गर्दा धेरै सरकारी निकायहरूमा यो लागू गर्न कठिन छ। तर आयोजनामा काम गर्ने, कुनै प्रोजेक्टमा काम गर्ने स्पेसिफिक कर्मचारीहरूको मूल्याङ्कन गर्नेले सहयोग गर्छ। यी भए परम्परागत विधि अन्तर्गत एक व्यक्तिलाई मूल्याङ्कन गर्ने विधि। अब हामीसँग केही यस्ता विधिहरू पनि छन् जुन हामी एकले अर्कालाई तुलना गरेर मूल्याङ्कन गर्छौँ। जस्तो व्यक्तिगत क्रम निर्धारण। अब अफिसमा 100 जना काम गर्ने छन् भने सबैभन्दा उत्कृष्टलाई 1 नम्बरमा, त्यसपछि 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरदेखि 100 नम्बर भनेको सबभन्दा कमजोरलाई 100 मा, सबभन्दा उत्कृष्टलाई 1 मा। हामी स्कुलमा रोल नम्बर निर्धारण गरे जस्तो स्कुलको जुन कक्षामा रोल नम्बर निर्धारण गरिन्थ्यो पहिला, त्यो भनेको व्यक्तिगत क्रम निर्धारण, इन्डिभिजुअल ऱ्याङ्किङ हो। कक्षामा विद्यार्थीको रोल नम्बर निर्धारण गरे जस्तै यहाँ पनि त्यही गर्न सकिन्छ। अर्को समूहगत क्रम निर्धारण, ग्रुप ऱ्याङ्किङ भनेको अब विभिन्न डिपार्टमेन्टहरू हुन्छन्, त्यो डिपार्टमेन्टमा काम गर्ने कर्मचारी र अर्को डिपार्टमेन्टमा काम गर्ने कर्मचारीहरूको बिचमा उस्तै काम गर्ने भिन्न भिन्न समूहहरूको बिचमा तुलना गरेर हामीले कर्मचारीको मूल्याङ्कन गर्छौँ भने त्यसलाई हामी के भन्छौँ? समूहगत क्रम निर्धारण, ग्रुप ऱ्याङ्किङ गर्ने। अर्को ल जोडी तुलना। जोडी तुलनामा पनि आफूसँग रहेका सहकर्मीहरूसँग तुलना गरेर नतिजा निकाल्ने विधिलाई हामी के भन्छौँ त? जोडी तुलना भन्छौँ। मानिलिउँ एउटा शाखामा 4 जना कर्मचारी छन्, ABCD एकै तहमा काम गर्ने भने एलाई बीसँग तुलना गर्ने, फेरि एलाई सीसँग पनि तुलना गर्ने, एलाई डीसँग पनि तुलना गर्ने, बीलाई एसँग पनि तुलना गर्ने, बीलाई डीसँग पनि तुलना गर्ने, बीलाई सीसँग पनि तुलना गर्ने, सीलाई फेरि बीसँग, एसँग, डीसँग तुलना गर्ने र डीलाई पनि सीसँग, बीसँग, एसँग तुलना गर्ने। यसरी प्रत्येकलाई प्रत्येकसँग तुलना गरेर उत्कृष्ट कर्मचारी निकाल्ने विधिलाई हामी जोडी तुलना भन्छौँ। यो खर्चिलो, झन्झटिलो छ र लामो प्रक्रिया पनि छ। ठुलो अर्गनाइजेसनहरू, धेरै कर्मचारी भएको ठाउँमा यो सम्भव पनि छैन। यो चाहिँ तुलनात्मक विधिहरू भनेर तपाईँले हेर्न सक्नुहुन्छ। अब लागौँ कार्य सम्पादन मूल्याङ्कनका आधुनिक विधिहरूतर्फ। आधुनिक विधिमा सबैभन्दा प्रचलित विधि हो बार्स विधि, व्यवहारमा आधारित मापन स्केल। यो भनेको 2वटा परम्परागत विधिको सम्मिश्रण हो, क्रिटिकल इन्सिडेन्ट मेथड र ग्राफिक रेटिङ स्केल। यसमा के गरिन्छ त भन्दा यो विधिमा कुनै पनि विशेष समस्यालाई समाधान गर्न कुनै पनि कर्मचारीले कस्तो व्यवहार प्रदर्शन गर्छ त्यसैको आधारमा मूल्याङ्कन गरिन्छ। मानिलिउँ तपाईँ एउटा कार्यालयमा सेवाग्राहीलाई सेवा दिने ठाउँमा हुनुहुन्छ, समस्याहरू फोनमा आउँछन्, फोनबाट त्यसलाई सम्बोधन गर्नुपर्नेछ। अब तपाईँले फोन नै उठाउनुहुन्न, फोन बजेछ, फोनको रेस्पोन्सै गर्नुहुन्न, तपाईँलाई 0 अङ्क दिने। फोन उठाउनुहुन्छ तर झर्केर बोल्नुहुन्छ, 1 दिने। फोन उठाउनुहुन्छ, आफ्नो कुरा मात्रै भन्नुहुन्छ, उसको कुरा सुन्नुहुन्न, 2 दिने। फोन उठाउनुहुन्छ, आफ्नो कुरा बुझाउन खोज्नुहुन्छ, रिसाउनु भएको चाहिँ छैन, 3 दिने। फोन उठाउनुहुन्छ, उसको कुरा सुन्नुहुन्छ, समाधानका उपाय दिनुहुन्छ, उसलाई चित्त बुझाउनुहुन्छ, 4-5 दिने। यसरी तपाईँले उसको व्यवहारको आधारमा अङ्क दिनुहुन्छ। ग्राफिक रेटिङमा जस्तै हामी अङ्क दिन्छौँ 2, 3, 4, 5, 6, 7, 8, 9, 10 कति दिने हो, तर त्यो के को आधारमा दिन्छौँ त? कुनै पनि काम गर्दाखेरि कस्तो व्यवहार प्रदर्शन गर्छ त्यो व्यवहारको आधारमा हामीले नम्बर दिन्छौँ। त्यो बेलालाई के भनिन्छ? रेखाचित्र मापन स्केल र परिस्थिति विश्लेषण विधिको संयुक्त रूप हो। यो धेरै ठाउँमा प्रयोग भएको देखिन्छ है। यो चाहिँ व्यवहारमा आधारित मापन स्केल, बार सिस्टम भन्छ। त्यसै गरी अर्को छ मूल्याङ्कन केन्द्र विधि, एसेसमेन्ट सेन्टर्स मेथड। यो भनेको चाहिँ मध्यम स्तरका व्यवस्थापकहरूलाई एकदमै उपयोगी हुन्छ। यसमा के गरिन्छ भने सबै कर्मचारीहरूलाई एउटा सेन्टरमा बोलाइन्छ र त्यहाँ उनीहरूलाई कुनै रियल समस्या दिइन्छ, भनेको दैनिक जीवनमा आइपर्ने, काममा आइपर्ने समस्याहरू दिइन्छ र त्यो समस्या समाधान गर्न लगाइन्छ। कसैलाई नेतृत्व प्रदान गरिँदैन, त्यो समस्याको समाधान गर्न त्यहाँ कसैले नेतृत्वदायी भूमिका खेल्छन्, कसैले सहयोगीको भूमिका खेल्छन्, कसले कस्तो व्यवहार देखाउँछ
त्यसैको आधारमा कर्मचारीको मूल्याङ्कन हुन्छ। यो भनेको एकैचोटि धेरै कर्मचारीहरूको मूल्याङ्कन गर्न सकिने विधि हो, एसेसमेन्ट सेन्टर मेथड। सबै कर्मचारीलाई एक केन्द्रमा जम्मा पारेर विभिन्न समस्या समाधान गर्न लगाइन्छ। तिनै समस्याको समाधान गर्न कसले कस्तो भूमिका निर्वाह गर्छ त्यसैको आधारमा मूल्याङ्कन गरिन्छ। भने यो मध्यम स्तरका व्यवस्थापकको मूल्याङ्कनको लागि उत्तम हुन्छ। धेरैजनाको एकैचोटि मूल्याङ्कन गर्न सकिन्छ। तर सहायक स्तरका अथवा अपरेसन लेभलमा बसेर काम गर्नेहरूलाई, लाएर आएको काम गर्ने कर्मचारीहरूलाई यो विधिले काम गर्दैन भन्न खोजेको मात्रै। त्यसै गरी अर्को सबैभन्दा महत्त्वपूर्ण आधुनिक विधि हो जनशक्ति लेखाङ्कन विधि, ह्युमन रिसोर्स अकाउन्टिङ मेथड। यो भनेको लाभ र लागतको हिसाब गरेर कर्मचारीको मूल्याङ्कन गर्ने विधि हो। यसमा कर्मचारीको लाभ र लागतको मूल्याङ्कन हुन्छ। तोकिएको अवधिभरमा कुनै पनि सङ्गठनले कर्मचारीलाई प्रदान गरेको रकम र उसले दिएको योगदानको लेखाजोखा हुन्छ। कति सिम्पल भने, मानिलिउँ मलाई कुनै सङ्गठनले महिनाको 30,000 रुपियाँ तलब दिन्छ भने मैले त्यो सङ्गठनलाई कति रुपियाँको योगदान दिएको छु? 25,000 को योगदान दिएको छु। घाटामा गयो कम्पनी, उसको तलब घटाइदिने हो कि उसलाई निकाल्ने हो कि फायर गर्ने हो, के सोध्छ? म 40,000 को योगदान दिएको छु, यो कर्मचारीलाई बाहिर जान दिनु हुँदैन, बरु 32,000 तलब बनाइदिनुपर्छ, होइन? 32,000 को काम गरिरहेको छु, ठिकै छ। यसरी हामीले अकाउन्टिङ मेथडबाट भनेको लाभ र लागतको हिसाब किताब गरेर कुनै पनि पदको र कुनै पनि व्यक्तिको, दुइटै हुन्छ है, पदको पनि हुन्छ व्यक्तिको पनि हुन्छ। त्यो पद सङ्गठनलाई आवश्यक छ कि छैन, त्यो पदको लागि हामीले जति खर्च गरेका छौँ त्यो खर्च बराबरको रिटर्न अथवा त्योभन्दा थप रिटर्न सङ्गठनले प्राप्त गरेको छ कि छैन, त्यसैको आधारमा कर्मचारीको मूल्याङ्कन गर्ने विधिलाई हामी के भन्छौँ त? जनशक्ति लेखाङ्कन विधि, ह्युमन रिसोर्स अकाउन्टिङ मेथड भन्छौँ। अब लागौँ चौथो आधुनिक विधितर्फ, त्यो उद्देश्यमूलक व्यवस्थापन विधि। उद्देश्यमूलक व्यवस्थापन विधि, म्यानेजमेन्ट बाई अब्जेक्टिभ्सले के भन्छ भने यस विधिमा सङ्गठनको उद्देश्य र कर्मचारीको उद्देश्य तय गरिन्छ। सबैभन्दा पहिला कुनै पनि वर्षको सुरुवात हुनुभन्दा अगाडि यो वर्ष यो सङ्गठनले के लक्ष्य हासिल गर्ने, यो वर्ष हामीले के कुरा एचिभ गर्दैछौँ र त्यसमा तपाईँको रोल के हुन्छ? पहिला सङ्गठनको लक्ष्य उद्देश्य निर्धारण गरिन्छ, त्यसपछि हरेक कर्मचारीको अब्जेक्टिभ्स, हरेक कर्मचारीको टार्गेट सेट गरिन्छ। त्यही कर्मचारीको अब्जेक्टिभ्स, टार्गेट र सङ्गठनको टार्गेटको आधारमा कर्मचारीले दिएका लक्ष्यहरू प्राप्त गर्न सक्यो कि सकेन, दिएको अब्जेक्टिभ्स मिट गर्न सक्यो कि सकेन, त्यसैको आधारमा हामीले के गर्छौँ? उसको मूल्याङ्कन गर्छौँ। र यो म्यानेजमेन्ट बाई अब्जेक्टिभ्समा के भनिन्छ भने सङ्गठनको लक्ष्य र व्यक्तिको लक्ष्यमा एकरूपता हुनुपर्छ। भन्नुको मतलब, मानिलिउँ कुनै कर्मचारी पैसा कमाउने ध्यानमा छ र उसलाई सेल्समा राखिदिनुहोस् र सेल्समा चाहिँ बिक्रीको आधारमा सङ्गठनले कमिसन दिन्छ भन्ने, तपाईँले जति बिक्री गर्नुहुन्छ त्यो धेरै कमिसन पाउनुहुन्छ। अब उसलाई पनि पैसा कमाउनु पर्नेछ, सङ्गठनलाई पनि बढी बेच्नु पर्नेछ, दुइटैलाई फाइदा भयो। यसरी सङ्गठनको लक्ष्य र व्यक्तिको लक्ष्य निर्धारण गर्दाखेरि दुइटैको लक्ष्यमा टाइअप हुनुपर्छ, म्याचिङ हुनुपर्छ, तब मात्रै यसले नतिजा दिन्छ भनिन्छ। म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स अथवा उद्देश्यमूलक व्यवस्थापनको विधि भनेको के हो त भन्दा पहिला सङ्गठनको लक्ष्य र उद्देश्य निर्धारण गरिन्छ, त्यसैको आधारमा कर्मचारीहरूको लक्ष्य उद्देश्य निर्धारण हुन्छ र त्यही तोकिएको लक्ष्य र उद्देश्य अनुसार कर्मचारीले कार्य सम्पादन गर्यो या गरेन भन्ने विषयलाई आधार बनाएर हामीले के गर्छौँ त? कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्छौँ। है, कार्य सम्पादन मूल्याङ्कनको आधुनिक विधिमध्ये चौथो विधि। अब लागौँ पाँचौँ सबैभन्दा महत्त्वपूर्ण विधितर्फ, त्यो हो 360 डिग्री मूल्याङ्कन। यो एकदमै आधुनिक र धेरै प्रचलित विधि हो। यसले के भन्छ त भन्दाखेरि कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन गर्दा अहिलेसम्मका धेरै विधिहरू कर्मचारीले भन्दा माथिल्लो निकायको, भनौँ माथिल्लो हाकिमले मात्रै मूल्याङ्कन गर्छ, तर त्यो गलत हुन्छ। कुनै कर्मचारीले आफ्नो हाकिमलाई रिझाउन सकेको छैन अथवा कर्मचारीले आफ्नो हाकिमलाई राम्ररी चाकडी गर्न सकेको छैन भने उसले कम नम्बर पनि दिन सक्छ, त्यो बायस हुन सक्छ। तब मात्र हामी कर्मचारीको सही मूल्याङ्कन गर्न सक्छौँ जति बेला त्यो कर्मचारीको वरिपरि नेरोघेरोमा रहेका सबैले उसलाई मूल्याङ्कन गर्छन्। उसको सर्कलमा रहेका सबै, सर्कल भनेको गोलो जुन जहाँ 360 डिग्री हुन्छ भन्छौँ हामी, त्यो सर्कलमा रहेका सबै भनेको सरोकारवालाहरू सबै। जस्तो मानिलिउँ म एउटा शाखा प्रमुख छु भने मेरो हाकिम, मसँग काम गर्ने साथी समवयी, मभन्दा मुनि काम गर्ने मेरा सबअर्डिनेटहरू, मैले सेवा दिने सेवाग्राहीहरू, म कहाँ सम्पर्क काम गर्ने भेन्डरहरू हुन सक्छन्, आपूर्तिकर्ताहरू हुन सक्छन्, परामर्शदाता हुन सक्छ। यी सबै
मेरो घरमा रहेका सबैले मेरो मूल्याङ्कन गर्ने र त्यो सबैको मूल्याङ्कनलाई एभरेज गरेर नम्बर दिने विधिलाई हामी के भन्छौँ त 360 डिग्री मूल्याङ्कन। यो सुन्दा एकदमै राम्रो लाग्छ तर प्रयोग गर्न त्यति सजिलो चाहिँ छैन। यो निकै प्रचलित आधुनिक विधि हो। यसमा सुपरिवेक्षक मात्रै नभएर सरकारवाला सबै मूल्याङ्कनमा सहभागी हुनुपर्छ भन्ने मान्यता रहन्छ। यो विधि त्यति सजिलो छैन। सबै पक्षको सहभागिता हुनुपर्ने हुनाले लामो र झन्झटिलो पनि हुनसक्छ तर मूल्याङ्कन चाहिँ सही हुन्छ। यसमा हामीले आवधिक भन्दा पनि नियमित मूल्याङ्कन गर्ने विधि राख्यौँ। एमआइएसको सिस्टमबाट अथवा चाहिँ एउटा सिस्टम डेभलपमेन्ट गरेर कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्न सक्यौँ भने यो उपयोग गर्न त्यति गाह्रो पनि छैन। तर फिजिकल्ली सबैलाई भेटेर सबैबाट तथ्याङ्क लिएर मूल्याङ्कन गर्न त्यति सजिलो चाहिँ छैन। जसको कारणले गर्दा निकै राम्रो सिद्धान्त हुँदा हुँदै पनि धेरै सङ्गठनहरूमा 360 डिग्री मूल्याङ्कनको उपयोग भएको देखिँदैन। तपाईँले कहिलेकाहीँ 720 डिग्री पनि देख्न सक्नुहुन्छ, 721 डिग्री पनि देख्न सक्नुहुन्छ। 720 डिग्री भनेको 360 डिग्री मूल्याङ्कन दुईचोटि गर्ने एउटा, अर्को चाहिँ त्यसलाई पनि 720 भन्छ। अर्को धेरै लिटरेचरमा के देखिन्छ भने तपाईँको सर्कलभन्दा बाहिरको सर्कलबाट थर्ड पार्टी भन्छौँ नि, कोही पनि नजोडिएको नदेखिएको मान्छेलाई ल्याएर तपाईँले मूल्याङ्कन गर्नुभयो भने 720, 721 भनेको विज्ञ हायर गर्दा, होइन, विज्ञ हायर थर्ड पार्टी हायर गरेर तपाईँको मूल्याङ्कन गर्ने। त्यो 360 डिग्रीको दुईचोटि भयो। त्यसपछि फेरि विज्ञले पनि हेऱ्यो भने त्यसलाई हामी के, हामीसँग सरोकार नभएको विज्ञले पनि हेऱ्यो भने त्यसलाई 721 डिग्री भन्ने चलन छ। तर ती खासै धेरै प्रचलनमा चाहिँ छैनन्। सबभन्दा बढी प्रचलनमा भएको भनेको यही 360 डिग्री मूल्याङ्कन हो। अब तपाईँलाई जाँचमा कार्य सम्पादन मूल्याङ्कनका विधिहरू लेख्नुहोस् भन्यो भने तपाईँले केही परम्परागत विधिहरू केही आधुनिक विधिहरूको बारेमा लेख्न सक्नुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। अब लागौँ कार्य सम्पादन मूल्याङ्कनका बाधकहरूतर्फ। यति विधिहरू अवलम्बन गरेर हामी कार्य सम्पादन मूल्याङ्कन त गर्छौँ तर सधैँ कार्य सम्पादन मूल्याङ्कन सही हुन्छ भन्ने छैन। किनभने कार्य सम्पादन मूल्याङ्कनका धेरै बाधाहरू छन्। ती बाधकहरूमध्ये सबभन्दा पहिलो बाधा हो कर्मचारीको काम र सङ्गठनको सम्बन्ध स्थापित गर्न निकै कठिन छ। व्यक्तिगत कार्य सम्पादन र समग्र सङ्गठनात्मक कार्य सम्पादनको सम्बन्ध स्थापना गर्न कठिन भएको हुनाले हामीले सही नतिजा हासिल गर्न सम्भव हुँदैन अथवा कठिन हुन्छ। अर्को, साधारणतया कर्मचारीमा कार्य सम्पादन मूल्याङ्कनप्रति नकारात्मक धारणा रहने, जसले गर्दा सुपरभाइजर र कर्मचारीबीच तनावको स्थिति सिर्जना हुन्छ। भनेको सुपरभाइजर र कर्मचारीले चाहिँ एकअर्कालाई सपोर्ट नगर्ने, नम्बर कम पायो भने अथवा बढी दिएन भनेर द्वन्द्व सिर्जना हुने, एकले अर्कालाई पख्लास हेरौँला भन्ने अवस्था रहने हुनाले सुपरभाइजरले तपाईँलाई सही तरिकाले नम्बर नदिन पनि सक्छ। त्यसै गरी कार्य सम्पादन मूल्याङ्कनमा पक्षपातको अवस्था अत्याधिक रहने हुनाले त्रुटिपूर्ण हुन सक्ने। अब निष्पक्ष भएर सैद्धान्तिक रूपमा हामी निष्पक्ष हुनुपर्छ त भन्छौँ तर कार्य सम्पादन मूल्याङ्कन निष्पक्ष नहुन सक्छ। किनभने व्यक्तिको व्यवहार, व्यक्तिको हानिबानी, व्यक्तिको स्वभावले पनि कार्य सम्पादन मूल्याङ्कनलाई प्रभाव पारेको हुनसक्छ। यी चाहिँ बाधाहरू भए। त्यसै गरी अब कार्य सम्पादन मूल्याङ्कनका विशेषता के हुन् भनेर तपाईँलाई सोध्यो भने तपाईँले सजिलै लेख्न सक्नुहुन्छ। हामीले माथि पनि यसलाई पढिसकेका छौँ। यो चरणबद्ध प्रक्रिया हो। चरणबद्ध प्रक्रिया भन्दा बित्तिकै पहिला कार्य सम्पादन मूल्याङ्कनको मापदण्ड र सूचक बनाउँछौँ, त्यसको आधारमा हामीले मूल्याङ्कन गर्छौँ। त्यसै गरी यो आवधिक कार्य हो, सधैँ हुँदैन, तोकेको समय तोकेको अवधिभित्र मात्रै हुन्छ। त्यसै गरी यो भविष्यपरक हुन्छ। भनेको कुनै पनि कर्मचारीले विगतमा कस्तो काम गर्यो, कस्तो योगदान दियो, त्यसैको आधारमा भविष्यमा यसले कस्तो काम गर्न सक्ला भन्ने कुराको आकलन गर्ने हो कार्य सम्पादन मूल्याङ्कनको मुख्य ध्येय भनेको। त्यसले गर्दाखेरि यसलाई भविष्यपरक हुन्छ भनिन्छ। सरुवा बढुवाको आधार, सरुवा बढुवा तालिम पहिचान आदिको आधार हो यो। हामीले परिभाषामा पनि पढ्यौँ। मानव स्रोत विकासको औजार पनि हो, किन यसको मूल्याङ्कनको आधारमा कर्मचारीलाई कस्तो तालिम दिनु आवश्यक छ, उसको कुन कुन क्षेत्रमा क्षमता विकास गर्न जरुरी छ भन्ने कुरा थाहा हुन्छ। तर मानव स्रोत विकासको औजारको रूपमा हेर्न सकिन्छ। यसको मुख्य उद्देश्य भनेको सुधार र सहयोग हो। अघि पनि मैले भनेको छु, कार्य सम्पादन मूल्याङ्कन गरेर कर्मचारीलाई तपाईँको कारबाही गर्ने, जागिरबाट निकाल्ने होइन कि उसका कमी कमजोरीहरू औँलाएर उसका क्षमताहरूलाई औँलाएर उसलाई सुधार गर्ने र उसलाई सुधारको लागि सहयोग गर्ने नै यसको मुख्य उद्देश्य हुन्छ। त्यसै गरी यो कहाँ प्रयोग हुन्छ त? कार्य सम्पादन मूल्याङ्कन उपयोगका क्षेत्रहरू कुन कुन हुन् तपाईँलाई जाँचमा सोध्न सक्छ। सबैभन्दा पहिला सुविधा वितरण। जसले राम्रो काम गरेको छ उसलाई धेरै सेवा दिने, धेरै सुविधा दिने, होइन। राम्रो काम नगर्नेलाई
कम सुविधा दिने सुविधा वितरणमा यसको प्रयोग गर्न सकिन्छ। अर्को बढुवा, अघि मैले तपाईँलाई अवधारणा पढाउँदाखेरि पनि भनेको थिएँ, नेपालमा सबैभन्दा बढी कार्य सम्पादन मूल्याङ्कनको उपयोग हुने क्षेत्र भनेको बढुवा हो। कार्यक्षमताको आधारमा हुने बढुवामा 100मा 40 अङ्क नै कार्य सम्पादन मूल्याङ्कनबाट दिने प्रचलन निजामती सेवामा छ। पुरस्कार र दण्ड सजाय, कसैलाई पुरस्कृत गर्दाखेरि अथवा कसैलाई सजाय दिँदाखेरि यसलाई आधार लिन सकिन्छ। त्यसै गरी तालिम र अध्ययनको अवसर प्रदान, अब कसको के कमजोरी छ, कसलाई कस्तो प्रकारको तालिम आवश्यक छ, यसको आधारमा चाहिँ तालिम र अध्ययनको अवसर प्रदान गर्न पनि यसको उपयोग गर्न सकिन्छ। नेतृत्व हस्तान्तरण, डेफिनेटली को मान्छेले कस्तो काम गर्छ, कसको क्षमता के छ भन्ने कुरा पत्ता लगाएर आगामी नेतृत्व कसलाई दिने भन्ने हिसाबले हामी नेतृत्व हस्तान्तरणमा यसको उपयोग गर्न सक्छौँ। सरुवा, एक कर्मचारीलाई अर्को कुनै ठाउँमा सरुवा गर्नको लागि यसको आनी बानी कस्तो छ, कस्तो ठाउँमा गयो भने यसले राम्ररी काम गर्न सक्छ, उसको रुचि के छ, त्यसको आधारमा हामी सरुवा गर्न सक्छौँ। र जिम्मेवारी थपघट, राम्रो काम गरेको छ भने जिम्मेवारी थप्ने र उसको काम गर्ने शैली कमजोर भयो भने जिम्मेवारी घटाइदिने, यसलाई हामी चाहिँ जिम्मेवारी थपघटको हिसाबमा पनि यसलाई उपयोग गर्न सक्छौँ। कार्य सम्पादन मूल्याङ्कन उपयोगका क्षेत्रहरू। अब लागौँ कार्य सम्पादन मूल्याङ्कनका उद्देश्यहरूतर्फ, जसमा तपाईँलाई कार्य सम्पादन मूल्याङ्कनका उद्देश्य लेख्नुहोस्, औचित्य लेख्नुहोस्, आवश्यकता लेख्नुहोस्, महत्त्व लेख्नुहोस् भनेर सोध्यो भने तपाईँले यही कुरालाई लेख्न सक्नुहुन्छ। पटक पटक यी विषयको बारेमा छलफल गरिसकेका छौँ, त्यो भएर मैले धेरै लामो समय लिन्न। सबै पदहरूको पूर्ण तथ्यपरक र अवैयक्तिक विवरणहरू अध्यावधिक गर्ने भनेको कार्य सम्पादन मूल्याङ्कनमा हामी कुन पदले के काम गर्छ, त्यो पदको पर्फर्मेन्स कस्तो छ, व्यक्तिको कार्य सम्पादन कस्तो छ, यसको अवैयक्तिक विवरण भनेको हामीले कार्य सम्पादन मूल्याङ्कन गर्दा कसको घर कता, मावली कता, ससुराली कता भनेर हेर्ने होइन। हामीले त्यो कर्मचारीले त्यो सङ्गठनमा त्यो पदमा बसेर कस्तो कार्य सम्पादन गरेको छ भन्ने तरिकाले हामी मूल्याङ्कन गर्छौँ है। त्यो भएर अवैयक्तिक विवरणहरूको अध्यावधि गर्छौँ हामीले। सङ्गठन र प्रत्येक पदको सापेक्षित मूल्य निर्धारणका लागि स्तर र प्रक्रिया निर्धारण गर्ने। मूल्य निर्धारण भन्नाले कुन पदलाई कति तलब दिनुपर्छ, कुन योग्यता भएको मान्छेले के काम गर्न सक्छ भन्ने कुरा हेर्नको लागि मूल्य निर्धारणका लागि स्तर र प्रक्रिया निर्धारण गर्ने। अर्को बढुवा तथा सरुवाको आधार तय गर्ने। यो पटक पटक हामीले हेऱ्यौँ, बढुवा गर्दाखेरि जसले अब्बल काम गरेको छ उसलाई बढुवा गर्ने, उसको रुचि अनुसार उसको क्षमता अनुसार उसलाई सरुवा गर्ने। यो बढुवा र सरुवाको आधार तय गर्न पनि यसले सहयोग गर्छ। तलब तथा कार्य सम्पादनमा आधारित प्रोत्साहनको निर्धारण गर्न, सुविधाहरूको निरीक्षण गर्नको निमित्त हामीले उपयोग गर्छौँ भनेर हामीले माथि पढिसक्यौँ। तलब तथा कार्य सम्पादनमा आधारित प्रोत्साहनको निर्धारण गर्ने, कार्य सम्पादन मूल्याङ्कनबाट दण्ड र पुरस्कारको निर्धारण गर्ने। दण्ड र पुरस्कारको निर्धारण गर्ने भनेको कर्मचारीहरूलाई राम्रो काम गरेको छ भने पुरस्कार दिने, अथवा राम्रो काम गरेन भने उसलाई चाहिँ दण्डको सिफारिस गर्ने। सङ्गठनको लक्ष्य हासिल गर्न कर्मचारीको क्षमता विकास गर्ने, आधार तय गर्ने भनेको कसलाई कस्तो प्रकारको तालिम दिनुपर्ने छ, त्यो तालिमको आवश्यकता पहिचान गर्न पनि यसले सहयोग गर्छ। यसको उद्देश्य त्यो हो भनेर हामीले यसलाई उद्देश्यमा लेख्न सक्छौँ। अब त्यस्तै तपाईँलाई सोध्न सक्ने अर्को प्रश्न हो, कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरू के आधारमा हामी कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्छौँ। जुन हामीले मानक भनेर पढ्यौँ नि, हामीले मानक भनेका के हुन् भनेकै यही हो है। कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरू भनेर तपाईँलाई सोध्यो भने सरल तपाईँले यो लेख्न सक्नुहुन्छ, सम्बन्धित पदको कार्य विवरण। अघि हामीले कार्यभन्दा पढ्यौँ नि, कार्य विवरण, काम गर्दाको कार्य वातावरण, कर्मचारीले कार्य सम्पादन गर्दा अपनाएको संयमता र अग्रसरता, कार्य गर्न लगाएको समय, कामको गुणस्तर, कामको परिमाण, सङ्गठनको लक्ष्य प्राप्ति गर्न पुर्याएको योगदान, विशिष्ट अवस्थामा कार्य विवरण बाहेक गरेका कार्यहरूको विवरण। अघि हामीले कार्यमा तीनटा कुरा हेरेको थियौँ, पद अनुसारको कार्य, उसलाई तोकिएको जिम्मेवारी र उसले आफ्नै अग्रसरतामा गरेको काम, तिनै आधारमा यसको मूल्याङ्कन गर्ने हो। त्यो भएर तपाईँलाई जाँचमा कार्य सम्पादन मूल्याङ्कन गर्ने आधारहरू के हुन् उल्लेख गर्नुहोस् भनेर सोध्यो भने तपाईँले यिनै विषयहरूलाई लेख्न सक्नुहुन्छ। सम्बन्धित पदको कार्य विवरण, कार्य वातावरण, त्यसै गरी काम सम्पादन गर्दाखेरि अपनाएको संयमता, अग्रसरता, काम गर्न लगाएको समय, उसले गरेको कामको गुणस्तर, कामको परिमाण, कति परिमाणमा काम गर्यो, अनि सङ्गठनलाई उसले पुर्याएको योगदान र आफ्नै अग्रसरतामा गरेका कामहरू, यी आदि इत्यादिको आधारमा हामीले के गर्छौँ त कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्न सक्छौँ। अब कार्य सम्पादन मूल्याङ्कनका सिद्धान्तहरू, तपाईँलाई जाँचमा कार्य सम्पादन मूल्याङ्कनका सिद्धान्तहरू भन्यो भने हामीले कार्य सम्पादन मूल्याङ्कन गर्नको लागि कस्तो सैद्धान्तिक धरातल, कस्तो सैद्धान्तिक आधारलाई अवलम्बन गर्छौँ भनेको हो, सबभन्दा पहिला एकरूपताको सिद्धान्त भनेको उस्तै उस्तै काम गर्ने कर्मचारीहरूको मूल्याङ्कनमा एकरूपता हुनुपर्छ। मूल्याङ्कन गर्ने ढाँचा, विधि, प्रक्रियामा एकरूपता हुनुपर्छ भनेको उस्तै उस्तै काम गर्ने कर्मचारीलाई फरक फरक तरिकाले, फरक फरक विधि, फरक फरक ढाँचामा हामीले मूल्याङ्कन गऱ्यौँ भने नम्बर पनि फरक फरक आउन सक्छ, त्यसले सही नतिजा नदिन पनि सक्छ। त्यो भएर पहिलो सिद्धान्त एकरूपताको सिद्धान्त। दोस्रो निष्पक्षता र समताको सिद्धान्त।
यो त यसको मुटु भइहाल्यो। कार्य सम्पादन मूल्याङ्कन गर्दा हामीले निष्पक्षताको समताको सिद्धान्त भन्दा बित्तिकै फरक फरक अवस्थामा रहेकालाई फरक फरक व्यवहार गरेर हामीले मूल्याङ्कन गर्नुपर्छ। पारदर्शिताको सिद्धान्त, जति पनि हामीले मूल्याङ्कन गर्छौँ, मूल्याङ्कन गरेका विधि पद्धति प्रक्रियाहरू सबैले थाहा पाउने तरिकाको हुनुपर्छ। गोप्य भन्दा पनि खुल्ला रूपमा सबैले जानेर बुझेर, तिमीले थोरै नम्बर ल्यायो भने किन थोरै नम्बर ल्यायो, धेरै नम्बर ल्यायो भने के आधारमा धेरै नम्बर आयो, यो यावत कुराहरूलाई सम्बोधन गरेर हामीले के गर्न सक्छौँ, पारदर्शिताको सिद्धान्त अवलम्बन गर्न सक्छौँ। सुरक्षाको सिद्धान्त भनेको, सुरक्षाको सिद्धान्त दुईवटा कुरा भेटाउँछ। एउटा कुरा, नम्बर दिने मान्छेले थोरै नम्बर दिएमा उसको ज्यान जीवधनको खतरा आउनु हुँदैन। अर्को कुरा, कार्य सम्पादन मूल्याङ्कनकै आधारमा कसैलाई पनि सेवाबाट निकाल्ने गरी कार्य सम्पादन मूल्याङ्कन गर्नु हुँदैन। अघि पनि हामीले भन्यौँ, कार्य सम्पादन मूल्याङ्कनको मुख्य ध्येय भनेको सहयोग र सुधार हो। सुरक्षाको सिद्धान्त, प्रभावकारिता र दक्षताको सिद्धान्त, जहिले पनि कार्य सम्पादन मूल्याङ्कन गर्दा कर्मचारीले गरेका कामहरूको प्रभावकारिता कस्तो छ अथवा उसले गरेको कार्य सम्पादनको प्रभावकारिता हासिल गर्न के गर्नुपर्छ र उसको क्षमता दक्षता के छ, त्यो पहिचान गर्ने सन्दर्भमा हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यसैले हामीले के भन्छौँ त्यसलाई, प्रभावकारिता दक्षताको सिद्धान्त। अर्को, विकासको सिद्धान्त, डेफिनेटली कार्य सम्पादन मूल्याङ्कन किन गरिन्छ भन्दा कर्मचारीहरूको विकास गर्नु, सो ज्ञान सिप क्षमतालाई बढाउने, अगाडि बढाउने र उसको मनोवृत्तिमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। कार्य सम्पादन मूल्याङ्कनको मुख्य ध्येय नै सुधार र सहयोग भएको हुनाले कार्य सम्पादन मूल्याङ्कनबाट प्राप्त भएका नतिजाको आधारमा कर्मचारीहरूलाई सहयोग गर्ने, कर्मचारीहरूलाई को क्षमताको विकास गर्ने लक्ष्य राखेको हुनाले विकासको सिद्धान्त भनेर हामीले उल्लेख गर्न सक्ने भयौँ। यी भए कार्य सम्पादन मूल्याङ्कनका सिद्धान्तहरू। अब लागौँ निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कन भनेर तपाईँलाई सोध्यो भने के लेख्ने। शिक्षकहरूको पनि यस्तै छ, नेपाल प्रहरी अथवा चाहिँ आर्मीहरूको पनि यस्तै छ, संस्थानहरूमा पनि यस्तै यस्तै प्रकारको हुन्छ। तपाईँले स्पेसिफिक कुनै कानुन छ भने त्यो कानुन हेरेर लेख्नु होला। मैले यहाँ एउटा आधार मात्रै लेखिदिएको छु, निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कन। तपाईँले लामो व्याख्या गर्नु पर्दैन। निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कनको कस्तो व्यवस्था छ भनेर सोध्यो भने पहिलो कुरा तपाईँले के लेख्न सक्नुहुन्छ, कार्यक्षमताको आधारमा हुने बढुवाको एक महत्त्वपूर्ण आधार। अघि पनि हामीले सुरुमै पढेको थियौँ, सुरुमै भनेको थियौँ, नेपालमा कार्य सम्पादन मूल्याङ्कनको सबैभन्दा बढी प्रयोग भएको कुनै क्षेत्र छ भने त्यो के हो त, बढुवा हो। बढुवाको क्षेत्रमा यसको प्रयोग भएको छ। प्रहरीमा पनि त्यस्तै हो, आर्मीमा पनि त्यस्तै हो, संस्थानमा पनि त्यही हो, शिक्षकहरूमा पनि त्यही हो है। बढुवामा कार्यक्षमताको आधारमा हुने बढुवाको एक महत्त्वपूर्ण आधार हो। कार्यक्षमताको आधारमा हुने बढुवा मध्ये 100मा 40 अङ्क कासमुबाटै आउने, कार्य सम्पादन मूल्याङ्कनबाटै आउने व्यवस्था छ। अनि राजपत्राङ्कित कर्मचारीहरूको 6 महिनामा अर्धवार्षिक र एकचोटि वार्षिक मूल्याङ्कन हुन्छ, कार्य सम्पादन मूल्याङ्कन हुन्छ भने राप अनङ्कित अर्थात् सहायक स्तरका कर्मचारीहरूले वर्षको एकपटक तोकेको समयभित्र कार्य सम्पादन फारम भरेर, कार्य सम्पादन मूल्याङ्कन फारम भरेर बुझाउनु पर्ने व्यवस्था छ। यो चाहिँ आर्थिक वर्ष सकिएको 7 दिनभित्र भन्छ। हामी साउनको 7 गतेभित्र कार्य सम्पादन मूल्याङ्कन फारम भरेर बुझाउने प्रचलन छ। अनि निजामती सेवा पुरस्कारका लागि छनौटको एउटा आधार पनि कार्य सम्पादन मूल्याङ्कनलाई लिएको छ। तर यसको समस्या हामीले पछि पढ्छौँ, तालिमको पहिचान गर्ने विषयमा, कर्मचारीको क्षमतालाई हेर्ने विषयमा, कर्मचारीको सरुवा गर्ने विषयमा, होइन, कर्मचारीहरूको जिम्मेवारी थपक्राउ गर्ने विषयमा यसको नतिजाहरूलाई उपयोग गर्न सकिएको अवस्था छैन। अब नेपालमा के समस्या छ, हामी पटक पटक यिनै कुराहरू दोहोऱ्याइरहेका छौँ। यहाँ पनि तिनै समस्याहरू दोहोरिन्छन्। सबैभन्दा पहिला बढुवा उद्देश्यमा केन्द्रित रहेको जति छ, कार्य सम्पादन मूल्याङ्कन भनेको केवल बढुवा हुनको लागि आवश्यक पर्छ, त्यही भएर भर्ने। यदि यो कार्य सम्पादन मूल्याङ्कन फारम भरेर अथवा कार्य सम्पादन मूल्याङ्कनलाई नहेरिकन बढुवा हुने प्रचलन हुन्थ्यो भने यो मान्छेले त्यो पनि गर्दैन थियो। त्यही भएर पहिलो हामीले जान्नुपर्ने के त, बढुवामा केन्द्रित छ यसको समस्या। अर्को, तालिमको आवश्यकता पहिचान गर्ने, वृत्ति विकासको सम्भावना आकलन गर्ने र कार्य सम्पादन बापत प्रोत्साहन दिने जस्ता विषयमा प्रयोग हुन सकेको छैन। यो पटक पटक मैले तपाईँलाई यही भने, विगतको कार्य सम्पादनमा आधारित रही भविष्यको सम्भावना आकलन गर्नेतर्फ पनि केन्द्रित छैन। मूल्याङ्कनका आधारहरूलाई कार्यविवरण र कार्य सम्पादन योजनासँग आबद्ध गरिएको छैन। अब मैले भने नि, हरेकलाई एकै प्रकारको कार्य सम्पादन मूल्याङ्कन फार्म हामीले दिन्छौँ, जुन एकदमै नराम्रो प्रवृत्ति हाम्रोमा छ। एकदम कर्मकाण्डी कार्य सम्पादन मूल्याङ्कन छ नेपालमा। सुधार गर्नुपर्ने पक्षका सम्बन्धमा कर्मचारीलाई जानकारी दिने व्यवस्था नभएको। अब कर्मचारीलाई, यो त हामीले भन्यौँ नि, कार्य सम्पादन मूल्याङ्कनको मुख्य उद्देश्य भनेको सुधार, कर्मचारीले आफूमा रहेका कमजोरीहरू सुधार्ने अवसर प्राप्त गरोस् भन्ने। तर त्यो कर्मचारीले सुधार्ने अवसरै प्राप्त गर्दैन। कर्मचारीले आफूलाई सुधार्ने वातावरण पनि छैन। एकै प्रकृतिको कासमु सबै
प्रकृतिको कामका लागि। इन्जिनियरलाई पनि त्यही, वनको कर्मचारीलाई पनि त्यही, कृषिको कर्मचारीलाई पनि त्यही, लेखाको कर्मचारीलाई पनि त्यही, प्रशासनको कर्मचारीलाई पनि त्यही एकै प्रकारको कार्य सम्पादन मूल्याङ्कन फार्म हामीले उपयोग गरिरहेका छौँ। मूल्याङ्कनमा एक पत्ता छैन। कसैले 100मा 100 कामै नगरे पनि 100मा 100 नम्बर दिन्छ। कसैले चाहिँ रिस उठ्यो भने चाहिँ एकदम राम्रो काम गर्नलाई पनि कम नम्बर दिन्छ। एकरूपता पनि छैन र कर्मचारीमा उत्साह छैन। अब कार्य सम्पादन फार्म भर्ने बेला आयो, यो भर्यो भने मैले यो नतिजा हासिल गर्छु, एकदम कर्मकाण्डी बढुवाका लागि नभई नहुने हुनाले मात्रै मान्छेले जबरजस्ती कार्य सम्पादन मूल्याङ्कन फार्म भर्ने र नम्बर दिनेले पनि जबरजस्ती नम्बर दिने व्यवस्था छ। यो बाहेक कार्य सम्पादन मूल्याङ्कन फारमले अथवा कार्य सम्पादन मूल्याङ्कनले नेपालका कर्मचारीहरूमा मोटिभेसन, उत्साह उत्पन्न गरेको देखिन्न। यी हाम्रा समस्या भए। अब यसैलाई दोहोऱ्याएर तपाईँले के लेख्न सक्नुहुन्छ त? समाधान पनि लेख्न सक्नुहुन्छ होइन। मूल्याङ्कन प्रणालीलाई निरन्तर अद्यावधिक गर्नु पर्यो भनेको समयको परिवर्तन सँगसँगै हाम्रो मूल्याङ्कन प्रणालीलाई पनि परिवर्तन गर्नु पर्यो। यसलाई तालिमको आवश्यकता पहिचान गर्ने, व्यक्ति विकासको सम्भावना आकलन गर्ने र कार्य सम्पादन बापत प्रोत्साहन दिने विषयमा पनि उपयोग गर्नु पर्यो। कार्यालयको समग्र प्रगति र कर्मचारीको कार्य सम्पादनलाई जोड्ने गरी यसको उपयोग गर्नु पर्यो। मूल्याङ्कनका आधारहरूलाई कार्यविवरण र कार्य सम्पादन योजनासँग आबद्ध गर्नु पर्यो। सुधार गर्नुपर्ने पक्ष कर्मचारीहरूलाई पनि जानकारी गराउनु पर्यो। कामको प्रकृतिको आधारमा समूह फारम निर्माण गर्नु पर्यो। फरक फरक प्रवृत्तिको काम गर्ने कर्मचारीहरूलाई कार्य सम्पादन मूल्याङ्कन फारम पनि फरक फरक हुनु पर्यो। मूल्याङ्कनमा एकरूपता ल्याउनु पर्यो र आधुनिक मूल्याङ्कन प्रणालीको अवलम्बन गर्नु पर्यो। यदि गर्न सक्यौँ भने कार्य सम्पादन मूल्याङ्कन हाम्रोमा तथ्यपरक, वस्तुनिष्ठ र वैज्ञानिक हुन सक्छ। र जहिले पनि कार्य सम्पादन मूल्याङ्कनले कर्मचारीहरूलाई सुधार गर्नुपर्ने पक्षहरू थाहा दिने, कर्मचारीको क्षमता विकासमा सहयोग गर्ने र कार्य सम्पादन मूल्याङ्कनले कर्मचारीहरूलाई हौसला प्रदान गर्ने खालको हुनुपर्छ। हुन्छ त, आजलाई यति। आजको भिडियो कस्तो लाग्यो? मलाई आशा र विश्वास छ तपाईँलाई यो भिडियो पक्कै पनि मन परेको होला। यदि तपाईँका कुनै राय सुझाव सल्लाह छन् भने कृपया कमेन्ट सेक्सनमा लेख्नुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। यदि तपाईँले यो भिडियोमा लाइक गरिदिनु भयो अथवा डिसलाइक गरिदिनु भयो या चाहिँ कुनै कमेन्ट गरिदिनु भयो भने तपाईँप्रति निकै आभारी हुनेछु। आजको लागि विष्णुप्रभा सापकोटा तपाईँबाट बिदा हुन्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।